नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल चैत्र महिनाको 22 गते बुधबार पिङ्गल नाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु चैत्र शुक्ल पक्षको चतुर्दशी तिथि 9:26 अपरान्त पूर्णिमा तिथि। चन्द्रमा कन्या राशिमा ईस्वी सम्वत 2023 अप्रिल महिनाको 5 तारिक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:53 र सूर्यास्त साँझ 18:23। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भक्तपुरबाट निकालिने ऐतिहासिक नवदुर्गा नाच काभ्रे पलाञ्चोकको पनौतीमा प्रदर्शन गरिँदै जात्रामा मल्लकालीन नेवार जनजीवनमा सबैसँग मिलेर बस्ने, संयुक्त परिवारमा बसी काम गर्ने भावना, ठुलालाई गरिने आदर सत्कार, सानालाई गर्ने माया प्रेम, सामाजिक मर्यादा, रीतिरिवाज, वेशभूषा, रहन सहन, खानपिनका साथै वर्षभर जन्म मृत्युका संस्कार आदि नाच मार्फत प्रदर्शन गरिने दुर्गा नाच काठमाडौँ उपत्यका लगायत वरपरका प्राचीन नेवा सहरमा प्रदर्शन गर्ने परम्परा। जैन धर्मका प्रवर्तक तीर्थङ्कर भगवान महावीरको 2622औं जन्मजयन्ती धुमधामका साथ मनाइयो। काठमाडौँको जैन भवन कमल पोखरीमा रहेको जैन भवनमा आयोजना गरिएको औपचारिक कार्यक्रममा उपस्थित वक्ताहरूद्वारा भगवान महावीरका प्रतिपादित सिद्धान्त र विचारहरू अझ प्रासङ्गिक एवं समय सान्दर्भिक भएकोमा जोड। यही चैत्र 27 गते भक्तपुरमा सुरु हुने बिस्का अर्थात् बिस्केट जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सम्बन्धित निकायलाई जिम्मेवारी प्रदान। हरेक वर्ष रथ तान्ने क्रममा ढुङ्गा हानाहान हुने, अनावश्यक मानिसले हुजुत गर्ने, रथबाट खसेर वा रथको टायरमा च्यापेर मृत्यु हुने लगायत घटनाले ऐतिहासिक जात्राको महत्त्वमाथि नै प्रश्न चिन्ह उठ्न थालेपछि यस वर्ष जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सबै सरोकारवाला निकाय लाग्ने सहमति। कुल देवताको संरक्षणका लागि थारू अगुवा वैधवा समाज जिल्ला कार्य समितिद्वारा रामपुरमा थारू समुदायको देवथानको स्थापना। धर्म संस्कृति कुनै पनि समुदायको पहिचान भएकोले यसको संरक्षण सम्वर्धन गर्न आवश्यक रहेको पछिल्लो समय समुदायबाट गुरुबा वैधवा घट्दै गएको प्रति चिन्ता समेत व्यक्त। विश्वभरिका ओमकार परिवारको एकमात्र चाहना सनातनी हिन्दू गुरु राष्ट्र नेपालको पुनः स्थापना भन्ने मूल नारा सहित विश्व हिन्दू महासंघ नेपालको 8औं महासभा रूपन्देहीको बुटवलमा सुरु। सबैको एकता र सद्भाव झल्किने प्रकृतिको सनातन हिन्दू राष्ट्रको विकल्प नभएको वक्ताहरूको जोड। अब समाचार विस्तारमा। भक्तपुरबाट निकालिने ऐतिहासिक नवदुर्गा नाच काभ्रे पलाञ्चोकको पनौतीमा प्रदर्शन गरिएको छ। नवदुर्गा देवगढद्वारा विभिन्न नेवार बस्ती परिक्रमा गर्ने क्रममा पनौती नगरमा नृत्य प्रदर्शन गरिएको हो। यो नाचमा तान्त्रिक विधि विधान मात्र नभएर मानवीय जीवनमा गरिने सबै संस्कारयुक्त भाव प्रधान नाचमा समावेश हुन्छ। जात्राले मल्लकालीन समयमा नेवार जनजीवनमा सबैसँग मिलेर बस्ने, संयुक्त परिवारमा बसी काम गर्ने भावना, ठुलालाई गरिने आदर सत्कार, सानालाई गर्ने माया प्रेम, सामाजिक मर्यादा, रीतिरिवाज, वेशभूषा, रहन सहन, खानपिन आदिको प्रतिनिधित्व गरेको हुन्छ। एक रिपोर्ट। भक्तपुरबाट निकालिने ऐतिहासिक नवदुर्गा नाच काभ्रे पलाञ्चोकको पनौतीमा प्रदर्शन गरिएको छ। नवदुर्गा देवगढद्वारा विभिन्न नेवार बस्ती परिक्रमा गर्ने क्रममा पनौती नगरमा नृत्य प्रदर्शन गरिएको हो। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि भक्तपुरको नवदुर्गा पनौतीमा ल्याइएको नवदुर्गा देवगढका नारायणमान वनमालाले जानकारी दिनुभएको छ। उहाँका अनुसार बनेपामा 4 दिनसम्म नवदुर्गाको नाच सकिएपछि गढ पनौतीतर्फ लाग्छन्। पहिलो दिन पनौती बजारमा परिक्रमा गरी नवदुर्गाका लागि बनाइएको घरमा बास बस्ने परम्परा रहेको छ। भोलिपल्ट बिहान ठाउँ ठाउँमा नाच प्रदर्शन गरिन्छ। तेस्रो दिनको जात्रा पनि सकिएपछि चौथो दिन पनौतीबाट भक्तपुरका लागि प्रस्थान गरिन्छ। यो नाच तान्त्रिक विधि विधान मात्र नभएर मानवीय जीवनमा गरिने सबै संस्कारयुक्त भाव प्रदान नाच भएको वनमालाको भनाइ छ। निश्चित भाव संकेतद्वारा नाचले मल्लकालीन समयको संयुक्त परिवारको संरचना र
रहन सहनबारे बताउँछ। जात्राले मल्लकालीन समयमा नेवार जनजीवनमा सबैसँग मिलेर बस्ने, संयुक्त परिवारमा बसी काम गर्ने भावना, ठुलालाई गरिने आदर सत्कार, सानालाई गर्ने माया प्रेम, सामाजिक मर्यादा, रीतिरिवाज, वेशभूषा, रहन सहन, खानपिन आदिको प्रतिनिधित्व गरेको हुन्छ। बलमानकका अनुसार घर मुलीको दायित्व र महत्त्वसँगै तिनको भूमिकालाई हरेक दृष्टिले उच्च स्थानमा राखेको हुन्छ। यसमा मुलीले 18 गण सदस्यलाई नवदुर्गा देवगृहमा भित्र्याउनेदेखि लिएर निष्कासन गर्ने सम्मको भूमिका निर्वाह गरिन्छ। भक्तपुरमा प्रत्येक वर्ष नवदुर्गाको जन्मसँगै नेवार समुदायमा सुख क्षण र उत्साह उमङ्ग छाउने र अन्त्यसँगै देशकै लागि कठिनाई आइपर्न सक्छ भन्ने काम विश्वास रहेको पाइन्छ। 19 जना देवगण रहने यो नाचमा मुकुण्डो लगाएर 12 जनाले नाच्ने प्रचलन छ। नवदुर्गा जात्रामा भैरव, महाकाली, बाराही, गणेश, ब्रह्मायणी, कुमारी, महेश्वरी, भद्रकाली, इन्द्रायणी, दुम्बसिंह, महादेव र श्वेत भैरवका रूपमा देवगणले नाच्ने गर्छन्। यो जात्रा खे बाजा, त बाजा र काया बाजा बजाउने तथा महालक्ष्मी सिम्फोथियो बोक्ने 3 जना रहन्छन्। यो जात्रामा दर्शकले सिट्टी बजाएर आ गरेर जिस्क्याउने र देवगणले उनीहरूलाई लखेट्ने गर्छन्। लखेट्दा देवगणले समाउन सके भेटी दिनुपर्ने परम्परा छ। वर्षभर जन्म मृत्युका संस्कार सहित मनाइने नवदुर्गा नाच काठमाडौँ उपत्यका लगायत वरपरका प्राचीन नेवार शहरमा प्रदर्शन गरिन्छ। महिषासुरको प्रतीक व्रत गरेसँगै भक्तपुरमा नवदुर्गा गण नाच सुरु हुन्छ। वनमालाका अनुसार नवमीको मध्यरातमा आसुरी शक्तिको प्रतीकलाई ब्रह्मायणी पीठमा वध गरिन्छ। त्यसपछि तान्त्रिक शक्तिमा आधारित नवदुर्गाका मुकुटलाई प्रत्येक वर्ष नयाँ बनाएर सोही दिनदेखि नाच सुरु गर्ने परम्परा छ। देवी नाचका लागि निर्माण गरिएका मुकुटमा कर्मचारी समुदायले तान्त्रिक प्राण प्रतिस्थापन गरेका हुन्छन्। देवी नाचका लागि निर्माण गरिएका मुकुटमा कर्मचारी समुदायले तान्त्रिक प्राण प्रतिस्थापन गरेका हुन्छन्। नयाँ बनाइएका मुकुटलाई भक्तपुर दरबारको तलेजुमा पुर्याएर आवश्यक पूजा विधि पश्चात नवदुर्गा भवानीको देवता घरमा राखिने परम्परा रहेको बताइएको छ। जैन धर्मका प्रवर्तक तीर्थंकर भगवान महावीरको 2622औं जन्म जयन्ती धुमधामका साथ मनाइएको छ। काठमाडौँको जैन भवन कमल पोखरीमा रहेको जैन भवनमा एक औपचारिक कार्यक्रमको आयोजना गरी जयन्ती मनाइएको हो। उपराष्ट्रपति रामसहाय यादवको प्रमुख आतिथ्यता रहेको उक्त कार्यक्रममा प्रभात फेरी कार्यक्रमको समेत आयोजना गरेको थियो। जैन भवनबाट सुरु भएको प्रभात फेरी कार्यक्रम भगवती बहाल, सानो गौचरण, मैती देवी र डिली बजार हुँदै जैन भवनमा आएर समापन गरिएको थियो। कार्यक्रममा उपस्थित वक्ताहरूले भगवान महावीरले प्रतिपादित गर्नु भएका सिद्धान्त र विचारहरू अझ प्रासङ्गिक एवं समय सान्दर्भिक भएकोमा जोड दिएका थिए। एक रिपोर्ट। जैन धर्मका प्रवर्तक तीर्थंकर भगवान महावीरको 2622औं जन्म जयन्ती एक कार्यक्रमका बीच सम्पन्न भएको छ। कमल पोखरी स्थित जैन भवन परिषदमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि उपराष्ट्रपति रामसहाय प्रसाद यादवले भगवान महावीरले प्रतिपादित गर्नुभएका सिद्धान्त र विचारहरू अझ प्रासङ्गिक एवं समय सान्दर्भिक भएको बताउनु भएको छ। यसैगरी उपराष्ट्रपति यादवले आज अनेकान्तको अभाव एवं परिग्रहको मानसिकताले संसार अक्रान्त भएको बेला संसारलाई खुशी एवं समृद्ध बनाउनका लागि भगवान महावीरका सिद्धान्तहरू सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको उपाय भएको बताउनुभयो। भगवान महावीर जन कल्याणक महोत्सवका अवसरमा परम पूज्य श्री आचार्य श्री महाश्रमणजीकी विदुषी शिष्या समनी निर्देशिका डाक्टर निर्वाण प्रज्ञाज्यू एवं समनी श्री मध्यस्थ प्रज्ञाज्यू आजको यस 2622औं भगवान महावीर जन कल्याणक समारोह आयोजक संस्था नेपाल जैन परिषदका अध्यक्ष श्री महेन्द्र कुमार जैनज्यू, उपस्थित विभिन्न संस्थाका पदाधिकारीहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम
2622औं जन कल्याणक दिवसको अवसरमा समस्त नेपाली जैन धर्मावलम्बीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। आजको जन कल्याणक समारोहमा मलाई आमन्त्रण गर्नुहुने नेपाल जैन परिषदका अध्यक्ष लगायत पदाधिकारीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अहिंसा, अपरिग्रह र अनेकान्तवादका प्रणेता भगवान महावीरले प्रतिपादित गर्नुभएका सिद्धान्त र विचारहरू आज अझ प्रासङ्गिक एवं समय सान्दर्भिक भएका छन्। आज अनेकान्तको अभाव एवं परिग्रहको मानसिकताले संसार आक्रान्त भएको बेला संसारलाई खुसी एवं समृद्ध बनाउनका लागि भगवान महावीरका सिद्धान्तहरू सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको उपाय भएको देखिन्छ। नेपाल आफैमा एउटा ऋषिमुनिहरूले तपस्या गरेको र भगवान ऋषभदेव, नमीनाथ, मलिनाथ, पार्श्वनाथ, महावीर एवं आचार्य भद्रबाहु, आचार्य स्थूलीभद्र स्वामी जस्ता महापुरुषहरूको प्रभाव क्षेत्रमा रहेको हुनाले हामी नेपाली आफूलाई गौरवान्वित ठान्दछौँ। धर्म अरूलाई खुसी पार्नुमा, कल्याण गर्नुमा, त्यागमा, भोगमा होइन। भावशुद्धि र चारित्र शुद्धि भएन भने आध्यात्मिक उपलब्धि हुन सक्दैन। जीवन व्यवहारमा नैतिक मूल्यहरूको स्थापना र सदाचार प्रथम प्राथमिकता। महावीरले स्याद्वैत अर्थात् अनेकान्तवादको एउटा विचार प्रधान वैज्ञानिक सिद्धान्तको पनि स्थापना गर्नुभयो। नेपाल जैन परिषदका अध्यक्ष महेन्द्र कुमार जैनले भगवान महावीरले आफू बाँच र अरूलाई पनि बाँच्न देऊ भन्ने प्रमुख अहिंसा धर्म रहेको बताउनुहुन्छ। भगवान महावीरका बारेमा उहाँ यसो भन्नुहुन्छ। बिहान 7:15 ठिक प्रभात फेरि यहाँबाट निस्केर परिक्रमा गर्नेको लागि भगवती बाल, सानो गोचरन, मेटी देवी, दिल्ली बजार भएर फेरि हामी जैन भवन आइपुगेको छौँ। यो हाम्रो फर्स्ट कार्यक्रम थियो। सेकेन्ड हामी अहिले हाम्रो अल्पाहार चलिराखेको छ। त्यसपछि मेन समारोह हाम्रो मुख्य कार्यक्रम हाम्रो 9:30 बजे स्टार्ट हुन्छ। त्यसमा सम्मानीय उपराष्ट्रपतिज्यू श्री राम सहाय प्रसाद यादवजीको प्रमुख सानिध्य हामीलाई प्राप्त भएको छ र उहाँ पाल्नु हुनुहुन्छ। अब म भगवान महावीर बारे अलिकति भन्छु। भगवान महावीर बचपन कालदेखि नै, यद्यपि उहाँको विवाह भयो, एक पुत्री पनि थियो, तर आफ्टर डेट उहाँले संयममा समावित भयो। उहाँले अहिंसा, अपरिग्रह, अस्त्रेय और सत्य इसको परिभाषा गर्दाखेरि हामीलाई यो जैन धर्मको बाटो दिखायो और इसको परिपालना हामी गर्छौँ। एउटा कुरा भन्छु म, भगवान महावीरले यो आज हाम्रो जुन पर्यावरणको समस्या छ, आज हामी जो मास्क लगाइराखेको छौँ, यो आज से कति वर्ष पूर्व मुहपट्टी, हाम्रो जैनमा मुहपट्टी लगाउँछ, त्यो 25-2500 वर्ष पूर्व अगाडि उहाँले भनिसकेको थियो। और आज हामी जुन पर्यावरणको जुन हामीले चिन्ता लागिराखेको छ, त्यो पनि उहाँको अवस्था थियो कि हरियाली अलवेज शुड बी इन आवर अर्थ, इन आवर, हाम्रो धरतीमा हरियाली प्रत्येक बेला प्रेजेन्ट हुनु पर्यो। त्यो उहाँको सिद्धान्त थियो। अपरिग्रह, हामी सबैलाई जियो और जिने दो, हामी मात्र बाँच्ने होइन, सबैलाई हामी बाँच्ने देऊ, यो उहाँको प्रमुख अहिंसा धर्म हो। प्रत्येक जीवलाई हामी अहिंसा मात्र, जीव हत्या मात्र होइन, हामी कसैलाई अपशब्द भन्छौँ, हामी कसैको बुराई गर्छौँ, त्यो पनि भगवान महावीरले हिंसा मानेको छ। तो त्यो पनि हामीलाई गर्ने हुँदैन। त्यो हामीलाई कसैलाई सबैसँग प्रेमपूर्वक व्यवहार गर्नु पर्यो। आज विश्वमा जुन अशान्ति फैलिराखेको छ, अगर भगवान महावीरको सिद्धान्त हामी अपनाउँछौँ, निश्चित रूपले पूरा विश्वमा, हाम्रो देशमा, हाम्रो गाउँमा, हाम्रो ठाउँमा शान्ति भइहाल्छ। यो उहाँको प्रमुख सिद्धान्त हो। अहिंसा परमो धर्म।
अहिंसा ही परम धर्म हो। सो अवसरमा प्रभात फेरी कार्यक्रमको समेत आयोजना गरिएको थियो। प्रभात फेरी कार्यक्रम भगवती बहाल, सानु गौचरण, मैती देवी र दिल्ली बजार हुँदै जैन भवनमा आएर समापन गरिएको थियो। सो कार्यक्रम पश्चात सम्पूर्ण सहभागी जैन भवन स्थित कार्यक्रममा सहभागी भएका थिए। सो अवसरमा कार्यक्रममा सहभागी कलाकारहरूलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। कार्यक्रममा उपस्थित विभिन्न वक्ताहरूले भगवान महावीर सम्बन्धी धारणा समेत राख्नु भएको थियो। भगवान महावीर राज परिवारमा जन्म भए पनि संसार सामु ज्ञान फैलाउनका लागि उहाँ सन्त बन्नु भएको थियो। भगवान महावीरले 30 वर्षको उमेरमै राजमहलको वैभवपूर्ण जीवन परित्याग गर्नुभएको थियो। उहाँले आफ्ना प्रत्येक अनुयायीका लागि अहिंसा, सत्य, आचर्य, ब्रह्मचर्य र अपरिग्रहका 5 व्रतहरू पालना गर्न आवश्यक छ भन्ने बताउनु भएको छ। यही चैत्र 27 गतेदेखि भक्तपुरमा सुरु हुने बिस्का अर्थात् बिस्केट जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सम्बन्धित निकायलाई जिम्मेवारी दिएको छ। जिल्ला प्रशासन कार्यालयमा जात्रासँग सरोकार राख्ने सम्पूर्ण निकाय बीच भएको छलफलमा जात्रा शान्तिपूर्ण, व्यवस्थित, भव्य र सभ्य रूपमा सम्पन्न गर्ने सहमति भएको हो। हरेक वर्ष रथ तान्ने क्रममा ढुङ्गा हानाहान हुने, अनावश्यक मानिसले हुल हुज्जत गर्ने, रथबाट खसेर वा रथको टायरमा च्यापेर मृत्यु हुने लगायतका घटनाले ऐतिहासिक जात्राको महत्त्वमाथि नै प्रश्न चिन्ह उठ्न थालेपछि यस वर्ष जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सबै सरोकार निकाय लाग्ने भएका हुन्। एक रिपोर्ट। जात्राको पहिलो दिन चैत 27 गते भैरवको रथमा पूजा गरी दिउँसो 1 बजेसम्म रथ तान्ने र अपराह्न 5 बजेसम्म सम्पन्न गर्नुपर्ने कार्यतालिका बनाइएको छ। छलफलमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले जात्रालाई व्यवस्थित र मर्यादित रूपले सम्पन्न गर्न नगरपालिकाले आवश्यक तयारी गरेको बताउनु भएको छ। उहाँले सरोकारवाला अन्य निकाय तथा पदाधिकारीले पनि आफ्नो जिम्मेवारी समयमै इमानदारीपूर्वक पूरा गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले बिस्केट जात्राले भक्तपुरलाई मात्र नभई नेपाललाई नै अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउने भएकोले यसलाई यस वर्ष शान्तिपूर्ण, अनुशासित र भव्य रूपले सम्पन्न गरी उदाहरण प्रस्तुत गर्नुपर्ने बताउनु भएको छ। यस जात्राका बारेमा विगत वर्षमा हुँदै आएका गलत धारणालाई चिर्दै भक्तपुरको शान र गौरवका लागि पनि सरकारवाला सबै पक्षलाई सहयोग गर्न उहाँले आह्वान गर्नुभएको छ। जिल्ला सुरक्षा समिति र प्रशासनिक तवरले गर्नुपर्ने सबै तयारी समयमै पूरा गरिने बताउँदै प्रज्य रिजालले गुठी संस्थानको शाखा कार्यालयलाई गुणस्तरीय सामग्री समयमै उपलब्ध गराएर जात्रा समयमै सुरु गर्न र साँझ नपर्दै सम्पन्न गर्न निर्देशन पनि दिनुभएको छ। भक्तपुर प्रहरी परिसर, नेपाली सेनाको इन्द्रवक्सगढ राष्ट्रिय अनुसन्धान विभागको कार्यालय, सशस्त्र प्रहरी बल, नेपाल टेलिकम, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, नेपाल रेडक्रस सोसाइटी, भैरवनाथ जात्रा सहयोग समिति, जात्राका नायकी, पुजारी र स्थानीय युवा क्लबका प्रतिनिधि लगायतले आफ्नो तर्फबाट भएका तयारी र जात्रा व्यवस्थापनका सम्बन्धमा सुझाव प्रस्तुत गर्नुभएको थियो। जात्रामा स्वास्थ्य कर्मी सहितको प्राथमिक उपचार केन्द्र, एम्बुलेन्स, दमकल लगायत सामग्री तयारी अवस्थामा राख्ने, सडक मार्गमा राखिएका निर्माण सामग्री हटाउने, बिजुली लगायत केबुलका तार हटाई व्यवस्थित गर्ने, खानेपानीको व्यवस्था मिलाउने, जात्रा व्यवस्थापन तयारीको अनुगमनका लागि नगरपालिकालाई अनुरोध गर्ने जस्ता निर्णय पनि भएको छ। गुठी संस्थान भक्तपुर शाखाका प्रमुख खिमा ओलीले जात्राका लागि आवश्यक सामग्रीको तयारी भइरहेको बताउनु भएको छ। उहाँले दिउँसो 1 बजे नै तौमडीमा भैरवको रथ तानेर जात्रा सुरु गरी साँझ नपर्दै रथ तान्ने कार्य सम्पन्न गरिने जानकारी दिनुभएको छ। जात्रा अवधिभर नगर क्षेत्रको शान्ति सुरक्षाको व्यवस्था गरिने, सम्पूर्ण पूजाआजा र जात्रा समयमै सुरु एवं सम्पन्न गर्न आवश्यक तयारीको लागि गुठीले नै गर्ने, जात्रासँग सम्बन्धित पूजाआजा र आवश्यक तयारीका लागि फाइल नायोहरू जात्रा व्यवस्थापन समिति र सम्बन्धित वडा कार्यालयलाई जिम्मेवारी दिने, जात्रा सञ्चालन हुने नगरका सम्पूर्ण क्षेत्रमा रहेको तार, केबल र
फाइबर नेटका केबुलहरू सम्बन्धित सेवा प्रदायकले व्यवस्थापन गर्ने लगायत सहमति पनि भएका छन्। रामपुरमा थारू समुदायको देवथानको स्थापना गरेर एउटै ठाउँमा सबै कुलदेवता राखिएको छ। कुलदेवताको संरक्षणका लागि थारू गुरुबा वैद्यवा समाज जिल्ला कार्य समितिले देवथान स्थापना गरेको हो। एक रिपोर्ट। रामपुरमा थारू समुदायको देवथानको स्थापना गरेर एउटै ठाउँमा सबै कुल देवता राखिएको छ। विभिन्न कुल घरानाले मान्दै आएका कुल देवता त्यसमा राखिएको जनाइएको छ। गुरुबा वैद्यवा र देवी देवता मान्ने चलन घट्दै गएको परिप्रेक्ष्यमा समाजका जिल्ला अध्यक्ष रामप्रसाद चौधरीले यी सबैको जगेर्ना गर्नका लागि देवथान स्थापना गरिएको बताउनु भएको छ। पछिल्लो समय समुदायबाट गुरुबा वैद्यवा घट्दै गएको प्रति चिन्ता समेत व्यक्त गरिएको छ। थारू समुदायमा भोज भतेरदेखि विभिन्न कार्य वा पूजाका लागि गुरुबा वैद्यवा आवश्यक पर्ने गरेकोमा पछिल्लो समय गुरुबा वैद्यवाको संख्या घट्दै गएको अध्यक्ष चौधरीले बताउनु भएको छ। यसमा सबैले विशेष ध्यान दिन आवश्यक रहेको उहाँको भनाइ छ। प्रकृति पूजक मानिने थारू समुदायमा धेरैजसो पूजा गर्न गुरुबा वैद्यवा नभई नहुने भएका कारण हरेक गाउँमा फल मनसारसँगै गुरुबा पनि राख्ने चलन छ। नाचगान गर्नका लागि समेत गुरुबाको आवश्यकता पर्ने गरेको छ। रामपुरमा स्थापना भएको देवथानमा हरेक वर्ष पूजा पनि गरिने जनाइएको छ। कैलाली गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष दिपेन्द्र बमले धर्म संस्कृति कुनै पनि समुदायको पहिचान भएकोले यसको संरक्षण सम्वर्धन गर्न आवश्यक रहेको बताउनु भएको छ। विश्व हिन्दू महासंघ नेपालको 8औं महासभा रूपन्देहीको बुटवलमा सुरु भएको छ। विश्वभरिका ओमकार परिवारको एकमात्र चाहना सनातन हिन्दू गुरु राष्ट्र नेपालको पुनर्स्थापना भन्ने मूल नारासहित महासभा सुरु भएको हो। एक रिपोर्ट। यही चैत 21 र 22 गते बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा देशभरका विश्व हिन्दू महासंघमा आबद्ध व्यक्तिहरूको सहभागितामा महासभा सुरु भएको विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार देशभरबाट आउने प्रतिनिधि पर्यवेक्षकको व्यवस्थापन तथा महासभाका लागि झाँकी सहितको शोभा यात्रा गरिएको छ। राष्ट्र रक्षा र धर्म रक्षाका लागि हिन्दू राष्ट्रको मुख्य अभियान स्वरूप महासभामा विशेष छलफल हुने विश्व हिन्दू महासंघ नेपालका वरिष्ठ केन्द्रीय उपाध्यक्ष अधिवक्ता बेन बहादुर पौडेल छेत्रीले जानकारी दिनुभएको छ। विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष शंकर खडाल, वरिष्ठ सल्लाहकार तथा पूर्व सांसद शंकर प्रसाद पाण्डे, केन्द्रीय सदस्य अर्जुन कुमार पौडेल, सन्त समाजका महासचिव तथा व्यासाचार्य किशोर गौतमले सबैको एकता र सद्भाव झल्किने प्रकृतिको सनातन हिन्दू राष्ट्रको विकल्प नभएको बताउनु भएको छ। महासभा मूल कार्यक्रम आयोजक समितिका संयोजक तथा विश्व हिन्दू महासंघ नेपाल रूपन्देहीका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठले रूपन्देहीमा राष्ट्रिय महासभा आयोजना हुनु आफैमा गौरवको विषय भएको बताउनु भएको छ। रूपन्देही आउने करिब 1500 प्रतिनिधि पर्यवेक्षकहरूको लागि व्यवस्थापन गरेको जानकारी गराइएको छ। पहिला हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः भक्तपुरबाट निकालिने ऐतिहासिक नवदुर्गा नाच काभ्रे पलाञ्चोकको पनौतीमा प्रदर्शन गरिँदै जात्रामा मल्लकालीन नेवार जनजीवनमा सबैसँग मिलेर बस्ने, संयुक्त परिवारमा बसी काम गर्ने भावना, ठुलालाई गरिने आदर सत्कार, सानालाई गर्ने माया प्रेम, सामाजिक मर्यादा, रीतिरिवाज, वेशभूषा, रहन सहन, खानपिनका साथै वर्षभर जन्म मृत्युका संस्कार आदि नाच मार्फत प्रदर्शन गरिने दुर्गा नाच काठमाडौँ उपत्यका लगायत वरपरका प्राचीन नेवार सहरमा प्रदर्शन गर्ने परम्परा। जैन धर्मका प्रवर्तक तीर्थंकर भगवान महावीरको 2622औं जन्मजयन्ती धुमधामका साथ मनाइयो। काठमाडौँको जैन भवन कमल पोखरीमा रहेको जैन भवनमा आयोजना गरिएको औपचारिक कार्यक्रममा उपस्थित वक्ताहरूद्वारा भगवान महावीरका प्रतिपादित सिद्धान्त र विचारहरू अझ प्रासङ्गिक एवं समय सान्दर्भिक भएकोमा छ। यही चैत्र 27 गते भक्तपुरमा सुरु हुने बिस्का अर्थात् बिस्केट जात्रालाई
शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सम्बन्धित निकायलाई जिम्मेवारी प्रदान। हरेक वर्ष रथ तान्ने क्रममा ढुङ्गा हानाहान हुने, अनावश्यक मानिसले हुज्जुत गर्ने, रथबाट खसेर वा रथको टायरमा च्यापेर मृत्यु हुने लगायत घटनाले ऐतिहासिक जात्राको महत्त्वमाथि नै प्रश्न चिन्ह उठ्न थालेपछि यस वर्ष जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सबै सरोकारवाला निकाय लाग्ने सहमति। कुल देवताको संरक्षणका लागि थारू अगुवा वैधवा समाज जिल्ला कार्य समितिद्वारा रामपुरमा थारू समुदायको देवथानको स्थापना। धर्म संस्कृति कुनै पनि समुदायको पहिचान भएकोले यसको संरक्षण सम्वर्धन गर्न आवश्यक रहेको पछिल्लो समय समुदायबाट गुरुबा वैधवा घट्दै गएको प्रति चिन्ता समेत व्यक्त। विश्वभरिका ओमकार परिवारको एकमात्र चाहना सनातनी हिन्दू गुरु राष्ट्र नेपालको पुनः स्थापना भन्ने मूल नारा सहित विश्व हिन्दू महासंघ नेपालको 8औं महासभा रूपन्देहीको बुटोलमा सुरु। सबैको एकता र सद्भाव झल्किने प्रकृतिको सनातन हिन्दू राष्ट्रको विकल्प नभएको वक्ताहरूको जोड। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हृदयमूल नमस्कार।